साथीहरु तपाईहरुलाई आज म ड्रपशिपिङ को बारेमा सबै इन्फर्मेसन दिन्छु। ड्रपशिपिङ आखिरीमा के हो, ड्रपशिपिङ काम कसरी गर्दछ, नेपालमा ड्रपशिपिङको के कस्तो अवस्था छ र नेपालमा कसरी प्रोफिटेबल बिजनेस इस्टाब्लिश गर्न सकिन्छ, यो सबै चीज यो भिडियोमा बताउने छु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला, कहीं पनि स्किप नगर्नु होला। सबभन्दा पहिला ड्रपशिपिङको बारेमा मानिने गलत कुराहरू क्लियर गरौँ। मान्छेले भन्छ कि ड्रपशिपिङ बिजनेसबाट रातोरात धनी बन्न सक्नुहुन्छ, यो गलत हो, यस्तो हुँदैन। धेरै मानिसहरूले ड्रपशिपिङबाट पैसा कमाउनुको सट्टा गुमाउँछन् पनि। र अर्को कुरा, ड्रपशिपिङ बिजनेस बिना लगानी गर्न सक्नुहुन्छ, यो पनि गलत हो। पैसाको इन्भेस्टमेन्ट भए पनि नभए पनि तपाईको टाइमको इन्भेस्टमेन्ट हुन्छ, तपाईले धेरै टाइम दिनुपर्ने हुन्छ। त्यसैले कहीं न कहीं तपाईको टाइम र मनी दुवैको इन्भेस्टमेन्ट हुन्छ। आउनुहोस् सबभन्दा पहिला जानौं ड्रपशिपिङ बिजनेस के हो। एक्चुअलीमा ड्रपशिपिङ सिंगल भेन्चर ई-कमर्स बिजनेस हो, जसमा तपाईले कुनै एउटा स्टोरको सामानलाई डिजिटल मार्केटिङको प्रयोगबाट रिब्रान्ड गरेर अनलाइन कहीं बेच्नुहुन्छ। ड्रपशिपिङ बिजनेस तपाईले जहाँ कहीँबाट पनि सुरु गर्न सक्नुहुन्छ, बस तपाईसँग इन्टरनेट र मोबाइल हुनुपर्छ र इन्भेस्टमेन्टको लागि समय र थोरै पैसा। एक्चुअलीमा ड्रपशिपिङ कसरी काम गर्छ त? सबभन्दा पहिला तपाईले आफ्नो वेबसाइट बनाउनुहुन्छ या सोशल मिडियामा मार्केटिङ पेज बनाउनुहुन्छ। त्यसलाई आफ्नो लोगो लगाएर ब्रान्डिङ गर्नुहुन्छ र एउटा डिजिटल स्टोर क्रिएट गर्नुहुन्छ। त्यसपछि सप्लायर्सबाट सामानको पिक्चर लिनुहुन्छ र जति प्राइसमा स्टोरले तपाईलाई दियो त्यसमा अपरेसन कस्ट र प्रॉफिट मार्जिन जोडेर आफ्नो पेजमा पोस्ट गर्नुहुन्छ। जब कुनै कस्टमर आएर तपाईको वेबसाइट वा स्टोरमा अर्डर दिनुहुन्छ, त्यो अर्डरलाई तपाईले आफ्नो होलसेलरलाई प्लेस गरिदिनुहुन्छ र त्यो होलसेलरले डाइरेक्टली कस्टमरको घरमा सामान डेलिभरी गरिदिन्छ। यो प्रोसेसमा कस्टमरलाई थाहा नै हुँदैन सामान कहाँबाट आएको छ भनेर। उनीहरुलाई लाग्छ सामान तपाईबाट नै आएको हो भने, तर यहाँ तपाई सिर्फ ब्रान्डिङ गरिरहनु भएको हो, मार्केटिङ गरिरहनु भएको हो र सेलिङ गरिरहनु भएको हो। बाकी सामान डेलिभरी गर्ने, स्टोर गर्ने र इन्भेन्ट्री गर्ने काम सबै होलसेलरले गर्छ। तपाईलाई लाग्न सक्छ ड्रपशिपिङमा सबभन्दा गाह्रो काम वेबसाइट बनाउनु, ब्रान्डिङ गर्नु, सप्लायर खोज्नु होला, तर यो सिर्फ 10% काम हो। बाकी 90% काम हो मार्केटिङ। पुरा गेम नै मार्केटिङको हो। तपाईको कस्टमर कहाँबाट आउँछ? अहिले आफ्नै कन्टेन्ट मार्केटिङ गर्नुहुन्छ, मतलब भिडियोहरू बनाएर युट्युब, टिकटक, फेसबुकतिर हाल्नुहुन्छ, या त तपाईले गुगल एड्स, फेसबुक एड्स चलाउनुहुन्छ र त्यहाँबाट आएको ट्राफिकलाई आफ्नो वेबसाइटमा ल्याउनुहुन्छ, रिटार्गेटिङ गर्नुहुन्छ। किनकि पहिलो पटकमा कोही पनि आएर तपाईको वेबसाइटमा सामान किन्दैन, कम्तीमा पनि 4-5 चोटि उनीहरुलाई आफ्नो वेबसाइटमा ल्याउनुहुन्छ, रिटार्गेटिङ गर्नुहुन्छ र इभेन्चुअली त्यो कस्टमरले तपाईको स्टोरबाट सामान किन्छ। यो सबको लागि तपाईले गुगल, फेसबुकलाई पैसा दिनुपर्ने हुन्छ र यही पोइन्टमा आएर धेरै सेलरहरुको लस हुन्छ। अब सबभन्दा इम्पोर्टेन्ट कुरा, आखिरीमा ड्रपशिपिङ बिजनेस बिल्ड गर्न कति टाइम र पैसा लाग्छ त? पहिला समयको कुरा गरौँ, किनकि पैसा त कमाउन सकिन्छ तर टाइम सकिदैन। मार्केटिङ पेज वा वेबसाइट बनाउन करिब 40-50 दिन लाग्छ, किनकि डिजाइन गर्नु पर्यो, राम्रो कन्टेन्ट पोस्ट गर्नु पर्यो, स्पेशली टेस्ट गर्नु पर्यो। यो कामहरू सबै आफैले म्यानेजमेन्ट गर्नुपर्छ, कुनै पनि कम्पनी, एजेन्सी अथवा थर्ड पार्टीबाट गराउन सकिँदैन। यदि पैसाको कुरा गर्ने हो भने तपाई वेबसाइटबाट सुरु गर्नुहुन्छ भने कम्तीमा 30-35 हजार त लाग्छ नै। अझ यो कस्ट बढ्न पनि सक्छ। यदि तपाईले सोशल मिडियाबाट रिसेलिङ सुरु गर्नुभयो भने तपाईले जिरो इन्भेस्टमेन्टबाट गर्न सक्नुहुन्छ, किनकि वेबसाइट बनाउनु पर्दैन। अब अन्त्यमा कुरा गरौँ नेपालमा के कस्तो बेनिफिट वा पोसिबिलिटिज छ त ड्रपशिपिङको लागि। नेपालमा ई-कमर्स ग्रोइङ अवस्थामा छ। दिनै अनलाइन बायरको र इन्टरनेट युजरको संख्या दिनदिनै बढिरहेको छ। त्यसैले तपाईको लागि ड्रपशिपिङ राम्रो अपर्च्युनिटी बन्न सक्छ। तपाईले नेपाली मार्केट मात्र नभई बाहिर युएसए, अस्ट्रेलिया, युके जस्तो देशहरुमा पनि टार्गेट गर्न सक्नुहुन्छ, किनकि प्रोडक्सन, सप्लाई सबै काम होलसेलरले गर्छ। तपाईले त ब्रान्डिङ गरेर बेच्ने मात्रै हो। तर तपाईले बेनिफिट मात्रै देखेर हुँदैन, डार्क साइड पनि हेर्न आवश्यक छ, जस्तै कम्पिटिसन, लो प्रॉफिट मार्जिन, सप्लायर्स रिलायबिलिटी, शिपिङ कस्ट, प्रोडक्ट क्वालिटी, कस्टमर सर्भिस आदि कुराहरू। हामीलाई ड्रपशिपिङ के हो, राम्रो नराम्रो पछि त थाहा भयो नै। अब कुरा गरौँ नेपालमा सक्सेसफुल ड्रपशिपिङ बिजनेस स्टार्ट गर्न कस्तो स्टेप लिन जरुरी छ, किनकि जानेर मात्रै त भएन, एक्सन पनि त लिनु पर्यो। यदि तपाईसँग मोबाइल र इन्टरनेट छ भने यहाँ 4वटा स्टेपहरू छन्, जसबाट तपाईले ड्रपशिपिङ बिजनेस कम्प्लिटली स्टार्ट गर्न सक्नुहुन्छ।
स्टेप 1 रिसर्च योर मार्केट। सुरु गर्नुभन्दा पहिला तपाईले आफ्नो बजारको रिसर्च गर्नुहोस् ताकि कस्टमरको डिमान्ड, मार्केटको ट्रेन्ड र कम्पिटिसन कतिको छ भन्ने थाहा हुन्छ। स्टेप 2 चुज सप्लायर। तपाईले के बेच्ने भन्ने पक्का भएपछि एउटा राम्रो सप्लायर्स खोज्नुहोस्। जस्तो अलिबाबा, अली एक्सप्रेसको वेबसाइटबाट खोज्न सक्नुहुन्छ। राम्रो सप्लायर खोज्नु ड्रप सिपिङको लागि एउटा इम्पोर्टेन्ट कुरा हो, किनकि डेलिभरी टाइम, प्रोडक्ट क्वालिटीले तपाईको कस्टमर फेरि तपाईको वेबसाइटमा आएर किन्ने कि नकिन्ने भन्ने कुराको डिटरमाइन गर्छ। स्टेप सेटअप अनलाइन स्टोर। तपाईले शपिफाई, वाउ कमरेज जस्तो प्लेटफर्ममा अनलाइन स्टोर बनाउन सक्नुहुन्छ र अमेजन, फ्लिपकार्टलाई मार्केट प्लेसको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। स्टेप 4 मार्केटिङ एन्ड ब्रान्डिङ योर स्टोर। फाइनल स्टेप भनेको आफ्नो स्टोरलाई मार्केटिङ गर्ने हो। मार्केटिङको लागि तपाईले गुगल एड्स, इमेल मार्केटिङ, गुगल एसइओ, कन्टेन्ट मार्केटिङ आदि गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला र भिडियो मन परेमा लाइक पनि गरिदिनु।